नमस्कार अनि स्वागत छ तपाईँहरूलाई रेन्डम रिभ्यू च्यानलमा। प्लिज सब्सक्राइबबाट सुरु गरौँ आजको हाम्रो भिडियो। एक सब्सक्राइब थिचिहाल्नु होला र बेल आइकन पनि थिच्नु होला। ज जसले थिच्नु भएको छैन, थिच्नु भएकोले थिच्नु भयो भने त फेरि नथिचे पनि हुन्छ, किनभने अनसब्सक्राइब हुन्छ होइन। ठिक छ, आजको भिडियो मैले 10 अहिलेको विकको एकदमै ट्रेन्डिङ टपिक, रमाइलो रमाइलो टपिकहरू, 10 टपिक यो विकमा के भयो त तिनीहरूको लिस्ट र हल्का एक्सप्लेनेसन लिएर आएको छु। सुरु गरौँ आजको हाम्रो भिडियो। नम्बर 10 छ विजय साई स्क्याम एक्सपोज्ड वाला केस। नेल्सन डेलिस नामक अन्तर्राष्ट्रिय नागरिक आएर उनको मेमोरी किङ वाला जुन इमेज थियो, एक वर्षदेखिको नाटक थियो, त्यो नाटकलाई उनले नाङ्गो बनाइदिएका छन्। फिजिकली रूपमा होइन, मेन्टल्ली र सामाजिक रूपमा जति पनि उनले आजसम्म नाटक रच्दै आएका थिए त्यो नाटकको भण्डाफोर गरिदिएका छन्। एउटा लामो भिडियो बनाए पहिले, त्यसपछि मिसलिड भन्ने च्यानलले त्यो भिडियो राम्ररी तयार पारे, त्यो भिडियोभित्र भएका स्क्यामहरू र नेल्सनलाई पठाएर नेल्सनले त्यसको क्ल्यारिफिकेसन स्वरूप सबै चिजहरू एक्सपोज गरेर कन्क्लुजनमा चाहिँ यो फ्रड हो, सबैलाई यत्रो समय झुक्यायो, इट्स अ लङ्गेस्ट प्रैंक एभर इन द वर्ल्ड भनेर भनिसकेपछि विजय साई स्क्याम भयो। तर नेपालमा चाहिँ के छ भन्दाखेरि, बोलेकै भरमा कसैलाई त्यसरी जेल हाल्न पाइँदैन। उनले यदि त्यो नाममा कसैलाई ठगी गरेको छ पैसाको भने त्यसमा चाहिँ उनलाई मुद्दा लाग्ने फेरि पक्का पक्की छ। त्यो कुरामा पनि कुरा हुँदैछ, अब त्यो प्रुभ नहुन्छ बोल्न मिल्दैन। अब जाउँ हामी नम्बर 9 नम्बर 9 कुरा गर्नुपर्दाखेरि, बाबुराम भट्टराईले योगी आदित्यनाथ जो चाहिँ इन्डियाका सिएम हुन् हो, उनले चाहिँ दुध खन्याइरहेको, गङ्गामा दुध खन्याइरहेको फोटो हालेका थिए, उनको क्लासमेटले हालेको भनेर त्यो फोटो उनले हालेका थिए। उनको मतलब अब त्यो बुझ्नेले चाहिँ के बुझ्छ भन्दाखेरि, दुध खाने चिज हो, फाल्ने चिज होइन नर्मल बुझ्दाखेरि, तर हिन्दू धर्ममाथि प्रहार हो भनेर उनको पुतला जलाइयो, उनको फोटोमाथि सुसु गरियो होइन, दुनियाँ दिवाना गरियो, त्यो एउटा पनि ट्रेन्डिङ न्युज थियो। अब जाउँ हामी नम्बर 8। धेरै समयदेखि प्रियङ्का कार्की प्रेग्नेन्ट छिन् अनि त्यो कारणले गर्दा उनका विभिन्न फोटो र स्विमसुटका फोटोहरूसम्म आउँदाखेरि नेपालमा धेरै नै हलचल मचिएको छ। यो पहिलोपटक विश्वमा चाहिँ होइन, नेपालमा चाहिँ हो यति धेरै प्रेग्नेन्ट फोटाहरू आएको कुनै नारीको, त्यही कारणले पनि होला नेपाली समाज जो चाहिँ हिजोसम्म एउटा सामान्य एउटा नर्मल बााउन्ड्रीमा बाँधेको थियो, त्यो समाजलाई पचाउन गाह्रो भएको कारणले दर्शकहरूबाट विभिन्न प्रतिक्रिया आएका छन्। म्याक्सिमम् प्रतिक्रिया चाहिँ उनको विरुद्धमा चाहिँ के नाटक गरेको, हात्ती नै जनाउनलाई चाहिँ क्या हो, अरूले पनि बच्चा जनाउँछन्, हामीले पनि बच्चा जनायो भनेर नारीमाथि नै पनि कमेन्ट भइरहेको छ। हो, यही कमेन्टहरूको सिलसिलामा उनले सायद उत्तर दिन ठिक ठानेन र उनले सेतोपट्टी मार्फत उत्तर दिएकी छिन् यो चिजको, कि ठिक छ जसको सोच जहाँसम्म छ उहाँहरूले त्यही अनुसार कमेन्ट गर्नुहुन्छ, मलाई यो चिजले केही फरक पार्दैन भनेर। अब जाउँ नम्बर 7। नम्बर 7 कुरा गर्दा, रविन्द्र मिश्रले अस्ति भर्खर के भन्यो भन्दाखेरि, धर्मनिरपेक्षता र गणतन्त्रको लागि चाहिँ हामी फेरि एकचोटि जनमत सङ्ग्रहमा जानुपर्छ भनेका छन्। यसको उनकै पार्टीका मिलन पाण्डेले पनि विरोध गरिरहेका छन् भने विभिन्न पार्टी तह तपका मान्छेहरूले यो चिजको बारेमा विरोध गरिरहेका छन्। र कतिपयको भनाइ चाहिँ के पनि छ भने, जनमत सङ्ग्रहमा जान किन डराउने, यदि सत्य हो भने किन डराउने भन्नेतिरको पनि भनाइ चाहिँ जारी छ। अब यो कहाँ गएर टुङ्गिन्छ त्यो हेर्न बाँकी नै छ, मैले जस्ट ट्रेन्डिङ कुरा भनेको। अब जाउँ ब्लाइन्ड डेटमा, फेरि सिलु दिदीको वापसी भएको छ र सिलु दिदी र राम पोखरेलको डेट सुरु भएको छ, यो पनि यो हप्ताको ट्रेन्डिङ न्युज हो। अब त्यसपछि हामी जाउँ अर्को न्युजमा। नम्बर 5 चाहिँ, प्रतिनिधि सभामा आशा कुमारी विक नामक सांसदले पब्जी ब्यान हुनुपर्छ, फ्री फायर ब्यान हुनुपर्छ भनेर अहिलेको बालबालिकाको मस्तिष्कमा यी विद्युतीय गेमहरूले गरेका असरको बारेमा प्रश्न खुलाएर अदालतसम्म जानु नपरोस् भनेर आफ्नो कुरा राख्नुभएको छ। फेरि दुई वर्ष अगाडि नै पब्जी ब्यान भएर राष्ट्र विमोचन तिमल सिन्हाको टोलीले मुद्दा हालेर पब्जीलाई फेरि फर्काएको थियो, फेरि त्यो दिन नआउला भन्ने सकेन। अनि अर्को ट्रेन्डिङ भनेको म्युजिकतिर, सार मल्लिका महतको अभिनयमा तिम्रो मनमा एकांक्षा छैन माया फिमेल भर्जनमा आएको छ, त्यो पनि हेर्न नछुटाउनुलाई युट्युबमै छ। अनि योभन्दा थोरै अगाडि मात्रै यश कुमारको तिम्रो मन बदलिएछ पनि आएको छ है, यो चाहिँ रिभाइभ भर्सन, त्यसलाई फेरि जिउँदो बनाएको हुन्छ नि पब्जीहरूमा, रिभाइभ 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 भन्छ हो, त्यस्तै रिभाइभ गरेको सङ्ग हो यो चाहिँ, पुरानै गीत हो, हामीले 6-7 पढ्दा सुन्थ्यौँ, अहिले फेरि युट्युबमा आएछ, त्यसलाई पनि अवश्य पनि सुन्नुहोला।
अनि यो भिडियो बनाउँदा बनाउँदै म नम्बर तिनमा जानुभन्दा अगाडि भर्खर विजय साईको एउटा फोटो इन्टरनेटमा एकदमै सर्कुलेट भइरहेछ, नाकमा कपास कोचेको मरेको देखाएको छ। यो फोटो यहीँ पनि म देखाइदिन्छु तपाईँहरूलाई, यो प्रमाणित नभइकन प्लिज सर्कुलेट नगर्नु होला होइन। यदि प्रमाणित भयो भने अलग कुरा हो, प्लिज यो चिज एकदमै राम्रो होइन, कसैको मृत्यु मजाक होइन। जस्तो सुकै होस्, आजको मान्छे भोलि सुत्नु पनि सक्छ, हिजो बवाल भएको मान्छे भोलि खत्तम हुन सक्छ। त्यही कारणले गर्दा यस्तो काम चाहिँ बन्द गरिदिनु होला, यो अहिलेसम्म चाहिँ फेक हो। अब बिस्तारै प्रमाणित भयो या भएन, सकेसम्म असत्य होस् है, कृपया यो चिजहरू मजाक गर्ने कुरा होइन, यस्तो नगरिदिनु होला। अब जाउँ हामी नम्बर थ्रीमा। हाम्रो नम्बर थ्रीमा छ कमेडी च्याम्पियनको टप सिक्सको पर्फर्मेन्स, जसमा चाहिँ अफजल पुजारी र विक्कीले एकदमै राम्रो पर्फर्मेन्स दिएका छन्। वान अफ द बेस्ट पर्फर्मेन्स इन दि कमेडी च्याम्पियन टिल नाउ है, मेरो लागि चाहिँ। त्यो पनि नसुटाउनु होला। त्यसपछि भोइस अफ नेपालको टप 9 कन्टेस्टेन्टहरूको पर्फर्मेन्स पनि यही हप्ता आएको छ, त्यो पनि एकदमै मन छुने छ, नछुटाउनु होला। किरण र रवि स्पेसियल्ली अहिलेको जल्दा बल्दा। त्यसपछि नन अदर देन नम्बर 1 नेपालका फुटबलका हेड कोच अल्मु ताइरीले राजीनामा दिएका छन् पङ्कज नेङमाङको किचकिचबाट। उनले भनेका छन् सबै घुसखोरी भए, म एक्लैले सकिनँ, मलाई एकदम किचकिच भयो, काम गर्न दिएन, ड्रामा धेरै गरेँ, त्यही कारणले म यो पोस्टमा बस्दिनँ। योभन्दा अगाडि उनले आफ्नो कार्यकक्षबाट बाहिर चुरोट खाँदै इन्टरभ्यू दिएर एक पत्रकारलाई गाली गरेको कुरा पनि अहिले ठुलो इस्यु बनिरहेको छ। हवस् त, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। आजको लागि धन्यवाद, बाई बाई।